नमस्कार। कार्यक्रम पर्यावरण र विकासको एउटा नयाँ श्रृङ्खलामा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। सञ्चालक कोमलचन्द्र भगत र क्यामेरामा सन्तोष परियार। आजको विषय रहेको छ बाघ संरक्षण र यो निर्माण गर्न हामी आएका छौँ राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्र जुन सौराहामा रहेको छ। यसको हाम्रो कार्यालयमा आजको विषयमा हामीले यहाँको संरक्षणकर्मीसँग आजको कुराकानी हामीले गर्दै जानेछौँ। नेपाल सरकारले चाहिँ बाघको सङ्ख्या 2022 सम्म 2010लाई चाहिँ बेस इयर मानेर 2022 सम्ममा डबल गर्ने भनेर त्यो अनुसारको कार्ययोजना तयार गरेर यसको लागि चाहिँ ग्लोबल टाइगर रिकभरी प्रोग्राम छ। त्यो अन्तर्गत चाहिँ नेपालको चाहिँ नेसनल टाइगर रिकभरी प्रायोरिटिज भन्ने छ। त्यो प्रायोरिटिजहरू बनाएर त्यो अन्तर्गतहरू काम भइरहेछ भने अर्को चाहिँ बाघ संरक्षणको लागि भनेर स्पेसिस कन्जर्भेसन एक्सन प्लान भन्छ। त्यसमा बाघ संरक्षण कार्ययोजना हैन एक्सन प्लान टाइगर कन्जर्भेसन एक्सन प्लान त्यो पनि नेपाल सरकारको अब हाम्रो यो बाघको अथवा वन्यजन्तुको हेर्ने वन्यजन्तु संरक्षण विभाग राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग मार्फत चाहिँ त्यो इन्डोर्स भएर त्यो लागू भइरहेको छ। त्यो अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेछ र संरक्षणको सँगसँगै हामीले चाहिँ अब अनुसन्धानको कामहरूमा चाहिँ अब संरक्षण अनुसन्धान दुईटैको काममा चाहिँ हाम्रो राष्ट्रिय प्रकृति संरक्षण कोषले चाहिँ नेपाल सरकारसँग सहकार्य गरेर काम गरिरहेछौँ। मुख्य कुरो त अब बाघ कति छ भनेर सङ्ख्या पत्ता लगाउने एउटा मुख्य काम हुन्छ। हामीले 2009मा पहिलो राष्ट्रिय गणना भएको थियो बाघको, अनि त्यसपछि 2013मा दोस्रो राष्ट्रिय गणना भयो भने 2018मा चाहिँ तेस्रो यो पछिल्लो समय गरिएको गणना चाहिँ 2018मा भएको थियो। र यो सबै गणनाहरूमा चाहिँ हामी यो कोलाबोरेटिभ रूपमा काम गर्छौँ। अब राष्ट्रिय प्रकृति संरक्षण कोषले चाहिँ आफ्नो फिल्डमा भएका फिल्डका कार्यक्रमहरू मार्फत फिल्ड कोअर्डिनेसन, त्यसपछि फिल्ड इम्प्लिमेन्टेसन र त्यसको डाटा रेकर्डिङ एनालाइसिससम्मको कामहरूमा चाहिँ हामीले सपोर्ट गर्छौँ। यो सबै काम नेपाल सरकारको नेतृत्वमा हुन्छ। अनि WWF को टेक्निकल इनपुट पनि हुन्छ। WWF नेपाल र जेडएसएल नेपाल हामी जनरली चारवटा यो मेजर पार्टनरको रूपमा यसमा काम गरेका छौँ भने यो वन विभाग जुन चाहिँ राष्ट्रिय निकुञ्जको क्षेत्र अथवा निकुञ्ज आरक्षको क्षेत्रभन्दा बाहिरको क्षेत्रमा चाहिँ वन विभागको पनि सहकार्यमा यो कामहरू गर्छौँ। र यसमा हामीले सङ्ख्या पत्ता लगाउनको लागि चाहिँ अहिले संसारमा भएको सबैभन्दा राम्रो मानिएको मेथड जुन क्यामेरा ट्र्याप राखेर त्यो क्यामेरा ट्र्यापमा परेका बाघका फोटाहरू एनालाइसिस गरेर क्याप्चर रिक्याप्चर भन्छ, कतिवटा बाघ चाहिँ क्यामेरामा परे, कतिवटा बाघ चाहिँ मिस भयो होला भन्नेसम्मको चाहिँ गणना त्यसलाई समेत इन्कर्पोरेट गर्ने हिसाबले चाहिँ हाम्रो यो क्याप्चर रिक्याप्चर मेथडबाट चाहिँ हामीले बाघको सङ्ख्या इस्टिमेट गर्छौँ। त्यो अनुसार चाहिँ 2018को लेटेस्ट इस्टिमेटमा 235 चाहिँ नेपालको सबै क्षेत्रको बाघको सङ्ख्या छ भने चितवनको बाघको सङ्ख्या चाहिँ 93, सबैभन्दा बढी चितवनमै छ अहिलेसम्म 93 चाहिँ बाघको सङ्ख्या रहेको छ। अब हामीले चाहिँ अब यो एउटा त ठ्याक्कै सङ्ख्या हेर्ने त भइहाल्यो, त्यो क्यामेरा ट्र्यापबाट आएको। त्यो सँगै हामी त्यो कतिवटा बाघ चाहिँ 2009मा परेका बाघ 13सम्ममा आए, 13को चाहिँ 18सम्ममा आए, अनि कतिवटा नयाँ बाघहरू निस्किए, अनि बच्चा कतिवटा बाघको चाहिँ बच्चा थियो, बच्चाको अवस्था के छ, अनि त्यस्तै कहिलेकाहीँ बाघहरू चाहिँ बाहिर निस्किने, अब समुदायमा आएर दुःख दिने, अनि कहिलेकाहीँ मान्छेलाई एट्याक गरेको केसहरू पनि छ। एकदम रेयर हो तर कहिलेकाहीँ हुन्छ। त्यस्ता घटनाहरूमा चाहिँ इन्भल्भ भएका बाघहरू कुन हुन्, अनि हामीले कहिलेकाहीँ अब नेचर गाइड अथवा हाम्रो फिल्डमा जाँदा देखेका बाघका फोटोहरू खिच्यो भने नि त्यो कुन बाघ रहेछ भने त्यसको चाहिँ डकुमेन्टेसन गर्ने, त्यसरी चाहिँ बाघको बारेमा चाहिँ सकेसम्म धेरै इन्फर्मेसन ग्यादर गरेर त्यसको चाहिँ अवस्था बुझ्ने, अनि खास गरी पपुलेसनमा के भइरहेछ। अब सङ्ख्या मात्रै भन्दा नि जस्तो कस्तो हुन्छ भने बाघमा चाहिँ एकदमै राम्रो चाँडै ब्रिड गर्न सक्छ बाघ। एउटा वयस्क पोथीले एकचोटिमा 5वटासम्म बच्चा जन्माउन सक्छ हैन। जनरली एभरेजमा 2 to 4 हुन्छ, 2 देखि 4 हुन्छ, तर
कहिलेकाहीँ 5वटासम्म पनि बच्चा पाएको रेकर्डहरू छ र अनि 4वटै बच्चा एभरेजमा हुर्काउँदाखेरि पनि जम्मा 3 महिनामा बच्चा पाउँछ। अर्को 1.5 वर्षपछि त त्यो बच्चाहरू हुर्किएर डिस्पर्स भएर नयाँ क्षेत्र खोज्ने, नयाँ एडल्ट बाघमा चाहिँ कन्भर्ट हुने अवस्थामा पुगिसकेको हुन्छ। त्यो हिसाबले एकदमै प्रोलिफिक ब्रिडर भन्छ हामीले, चाँडै ब्रिड गर्न सक्छ। र अब बाघको सङ्ख्या त त्यो ठ्याक्क ब्रिड भएर डिस्पर्स भएको बेलामा धेरै बच्चाहरू छन् भने ठुलो देखिने भयो, तर त्यो ब्रिडिङ फिमेलहरू जुन चाहिँ बच्चा पाउने खालका फिमेलहरू छन् तिनीहरूको सङ्ख्याले चाहिँ त्यो बाघको पपुलेसनले कस्तो गरिरहेछ भन्ने चाहिँ थाहा हुन्छ। त्यो भएर बाघको सङ्ख्या बढ्दैछ कि अथवा अब बढ्दो क्रममा छ कि अब स्टेबल भएको छ भन्ने कुराहरू चाहिँ त्यो ब्रिडिङ फिमेलको सङ्ख्याले चाहिँ गर्छ, हामीलाई चाहिँ निर्धारण गर्छ। त्यो हेर्दाखेरि चाहिँ चितवनको केसमा चाहिँ हाम्रो ओभरअल 93 बाघ भने नि हामीले 85 चाहिँ हाम्रो क्यामेरा ट्र्यापमा परेको थियो, त्यसमा 52 चाहिँ फिमेल थियो, भनेको मेलभन्दा फिमेलको सङ्ख्या बढी। र 2013 देखि हामीले रेगुलर रूपमा भेटिरहेका फिमेलहरू पनि धेरै भएको, ब्रिडिङ पनि गरेको चाहिँ राम्रो। अहिलेसम्मको सबै टाइगर पपुलेसन नेपालको हेर्दाखेरि अब खास गरी 3टा मेजर पपुलेसन हो, चितवन पर्साको एउटा कम्प्लेक्स भयो, बाँके बर्दियाको एउटा कम्प्लेक्स भयो भने शुक्लाफाँटाको अर्को भयो होइन। त्यसमा हेर्दाखेरि चाहिँ चितवन पर्साको चाहिँ सबैभन्दा ठुलो पपुलेसन छ होइन। अनि त्यो हिसाबले अब अझै पनि यो ब्रिडिङ फिमेलको सङ्ख्या राम्रो भएको हिसाबले चितवनको पपुलेसन चाहिँ अझै राम्रो गरिरहेको अथवा अझै ग्रोथ हुने केही ठाउँ चाहिँ छ। तर ग्रोथ हुनलाई फेरि प्रे र अरू लिमिटिङ फ्याक्टर स्पेसका कुराहरू हुन्छ होइन। त्यो हिसाबले चाहिँ अलिकति अब हाम्रो बाघको सङ्ख्या चाहिँ हामीले एक्सपेक्ट अनुसार चाहिँ चितवनमा चाहिँ त्यति धेरै बढ्न सकेको छैन होइन। तर अझै स्पेस चाहिँ अझै ठाउँ चाहिँ छ, हामीले चाहिँ अब पुगिसक्यो त्यो चाहिँ अब क्यारिङ क्यापेसिटीमा पुगिसक्यो भन्ने जस्तो चाहिँ देखिँदैन है। बाघ संरक्षण सम्बन्धी आजको कार्यक्रम पर्यावरण विकास हामीले निर्माण गरिरहेका छौँ र चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्जलाई एउटा ब्लक मानिन्छ बाघ संरक्षणको हिसाबले, बाँके र बर्दिया राष्ट्रिय निकुञ्जलाई एउटा भने तेस्रो ब्लकको रूपमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज जुन चाहिँ सुदूरपश्चिममा रहेको छ भने अहिले चितवन र यो पर्सासँग जोडिएको जुन बाघ हिँड्ने जुन एउटा बाटो छ र चितवनमा पाइने र पर्सा राष्ट्रिय निकुञ्जमा पाइने बाघहरूको यस क्षेत्रमा कतिवटा बाघ अट्न सक्ने क्षमता, क्यारिङ क्यापासिटी कति छ त अबको प्रसङ्ग त्यतातिर? यो हाम्रो रिसेन्टली एउटा रिपोर्ट पनि त्यसमा बन्दैछ होइन। अब त्यो फाइनल भएर बाहिर आइसकेको छैन, तर स्टडी चाहिँ भइरहेछ। बाघको क्यारिङ क्यापासिटी चाहिँ प्राइमरीली डिटरमाइन त्यो कति हुन्छ भन्ने डिटरमाइन गर्ने अथवा त्यसले चाहिँ केले ड्राइभ गर्छ भन्दा चाहिँ प्रेको सङ्ख्या, बाघले खाने आहारा प्रजातिको सङ्ख्या। अहिलेसम्म भएको यो क्यारिङ क्यापासिटीको स्टडीको मोडेलहरू अब जस्तो स्टडी गर्ने मेथडहरूले चाहिँ प्रेलाई नै अथवा खाने आहारालाई नै बेस बनाएर गरेको छ। त्यो बेसमा हेर्दाखेरि चितवन पर्सामा भएको बाघको आहारा प्रजातिले चाहिँ 130-40 वटासम्म बाघ चाहिँ एडल्ट बाघहरू चाहिँ सपोर्ट गर्न सक्छ अथवा त्यतिसम्म हुनसक्छ भनेर चाहिँ हाम्रो त्यो अध्ययनले त्यो चितवनको र पर्साको निकुञ्जभित्रको क्षेत्रको बनाएको छ। अनि त्योभन्दा बाहिर बफर जोन र बाहिर जोडिएको फरेस्टमा जोड्दाखेरि अझै त्योभन्दा बढी सङ्ख्यामा चाहिँ बाघ हुनसक्छ अथवा बाघ चाहिँ यो कम्प्लेक्समा हुनसक्छ भनेर चाहिँ देखाएको छ। अब त्यसको रिपोर्ट चाहिँ आउँदैछ, त्यो अलि फाइनलाइज भएर अब अहिलेको डाटाले चाहिँ लगभग त्यस्तो हुने जस्तो देखाएको छ होइन। त्यसरी हेर्दाखेरि अझै पनि प्रे चाहिँ राम्रै सङ्ख्यामा छ भन्ने देखिन्छ। तर प्रेको एउटा चाहिँ के छ भने हामीसँग भएको प्रेहरू अथवा बाघले खाने आहारा प्रजातिको चाहिँ कम्पोजिसन भन्छ नि, त्यहाँ चाहिँ ठुलो जनावरदेखि सानो जनावरसम्म हुन्छ होइन। बाघले जनरली चाहिँ के हुन्छ भने ठुलो जनावर खायो भने एकचोटि मारेपछि उसलाई 1 हप्ता 2 हप्तासम्म मार्नु पर्दैन। फर इक्जाम्पल गौरी गाई होइन, त्यो 600 किलो 800 किलोको हुन्छ होइन, मेलहरू 1000 किलोसम्मको हुन्छ। भनेपछि एउटा जनावर मार्यो भने उसलाई 2 हप्तासम्म खान पुग्छ। तर अब सानो जनावर एउटा रतुवा मार्यो भने एकचोटि मार्यो उसलाई स्न्याक्स जस्तो हुन्छ, एकचोटि मार्यो सक्यो, फेरि उसले त इफोर्ट त लगाउनु पऱ्यो मार्नु। त्यो हिसाबले चाहिँ ठुलो खालको प्रे हुनु भनेको चाहिँ बाघको क्यारिङ क्यापेसिटी बढाउन अथवा उसको चाहिँ सङ्ख्याकोलाई चाहिँ राम्रो हुन्छ अथवा उसको पर्फर्मेन्स पनि राम्रो हुन्छ। किनभने उसले जब एउटा जनावर मारेर धेरै समय उसलाई रेस्ट गर्ने अथवा उसलाई चाहिँ रिल्याक्स गर्ने टाइम भयो भने उसले आफ्नो टेरिटोरी बनाउन सक्छ, ब्रिडिङ गर्न सक्छ होइन, अरू फोकस गर्न सक्छ। त्यो हिसाबले चाहिँ ठुलो जनावरको कम्पोजिसनमा चाहिँ हाम्रो
अलिकति कम छ। जस्तो हाम्रोमा भएको ठुलो जनावर गौर हो। गौरको सङ्ख्या भनेको 468 चाहिँ हाम्रो रिसेन्ट इस्टिमेट 2016 को इस्टिमेट अनुसार चाहिँ 468 हो होइन। अनि त्यो त्यति मात्रै सङ्ख्या, त्यो भनेको अब हाम्रो यहाँ लगभग 100 बाघ भएको ठाउँमा एउटा बाघलाई 4वटा गौर पनि परेन, त्यो एकदमै सानो सङ्ख्या भयो होइन। अनि अर्को ठुलो त्यसपछिको भनेको नीलगाई हो। नीलगाई लगभग थोरै मात्रै छ। अब हाम्रो तराई के अरे यो माडीको र उता त्रिवेणीको साइडमा चाहिँ केही देखिन्छ, तर बाघले आहाराको रूपमा खाने रूपमा चाहिँ खासै धेरै नीलगाईको सङ्ख्या छैन। नीलगाई पनि ठुलो 600-700 किलोसम्मको हुन्छ। त्यसपछिको अर्को ठुलो भनेको साम्बर हो। साम्बर जरायो। जरायो चाहिँ मोरलेस लगभग बाघको डाइटमा पनि 15-20% जस्तो चाहिँ बाघ आहारा परेको छ होइन। अहिले त्यो भएर बाघले बढी प्रिफर गरेको जनावर पनि जरायो। अनि जरायोको पनि डेन्सिटी चाहिँ त्यति धेरै छैन। अहिलेको हाम्रो रिसेन्ट इस्टिमेटले त्यही 9वटा जनावर प्रति वर्ग किलोमिटर भन्ने हिसाबले 9वटा जरायो। 1 स्क्वायर किलोमिटर भनेको त 100 हेक्टर हुन्छ। 100 हेक्टरमा 9वटा जरायो छ भन्ने चाहिँ हिसाबले देखाएको छ होइन। अनि त्यसपछि चाहिँ अर्को त्योभन्दा तलको चाहिँ वाइल्ड बोर अनि यो हाम्रो सबैभन्दा धेरै चित्तल छ। चित्तलको सङ्ख्या चाहिँ लगभग 50वटा चित्तल पर स्क्वायर किलोमिटर, त्यही 100 हेक्टरमा 50वटा जति चित्तल को चाहिँ सङ्ख्या भएको चितवनको देखाएको छ। त्यसरी हेर्दा सङ्ख्या पनि धेरै छ अनि उसको आहारामा पनि यो चित्तल नै धेरै छ। बाघ संरक्षणको कुरा गर्दाखेरि एउटा अर्को पनि कुरा के जोडिन सकिन्छ भने हामीले र धेरै संरक्षण कर्मीहरूले पनि भन्ने गर्नुहुन्छ, चितवन राष्ट्रिय निकुञ्जसँग भारतको वाल्मिकी टाइगर रिजर्भ जोडिएको छ। वाल्मिकी आश्रमबाट चितवन राष्ट्रिय निकुञ्जको पश्चिमको अन्तिम भाग वाल्मिकी आश्रम जहाँ छ त्यहाँबाट वाल्मिकी टाइगर रिजर्भ सुरु हुन्छ। अनि कतिपय अवस्थामा हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा बाघ यहाँको बाघहरू उता वाल्मिकी टाइगर रिजर्भमा पनि गएर बस्ने गर्छन्। के कारणले हो, किन जान्छन् हाम्रा बाघहरू भारततर्फ? अबको प्रसङ्ग त्योतर्फ म लाँदैछु। चितवन चाहिँ सोर्स पपुलेसन हो होइन। भनेको यो हामीसँग मैले अघि भने जस्तो ब्रिडिङ फिमेलको सङ्ख्या पनि धेरै छ। अनि त्यो ब्रिडिङ फिमेलले उत्पादन गर्ने बच्चाहरूको सङ्ख्या पनि धेरै हुन्छ। डिस्पर्स भएर जाने बाघहरू चाहिँ ठाउँ खोजिरहेको हुन्छ, जहाँ ठाउँ पाउँछ उनीहरू जाने हो होइन। त्यसरी हेर्दाखेरि हाम्रो चितवनको पपुलेसनले चाहिँ अथवा चितवनमा भएको बाघको पपुलेसनले चाहिँ इन्डियाको त्यो वाल्मिकी टाइगर रिजर्भमा पनि सपोर्ट गरेछ, त्यो पपुलेसनलाई पनि उता पर्सामा पनि गरेछ। पर्साभन्दा पूर्वसम्म पनि हाम्रो यहाँको बाघहरू गएका रौतहटसम्म पनि पुगेको रेकर्ड छ। त्यसले के देखाउँछ भने अब यताका बाघ उता हेबिटेट राम्रो भएर गए भन्दा पनि यहाँबाट डिस्पर्स भएर गएका बाघहरूले चाहिँ बस्ने ठाउँ पाए। यहाँबाट जस्तो अब चितवनले चाहिँ उता नवलपरासीको बाहिरपट्टिको वनको क्षेत्रमा पनि बाघहरू अहिले बसेका छन्। त्यो क्षेत्रमा पनि यहीँबाट गएका बाघहरू हुन्। त्यो हामीसँग एभिडेन्स छ भनौँ न। यहाँ बच्चा हुँदाखेरि परेका, कोही चाहिँ पर्सामा गएर चाहिँ क्यामेरा ट्र्यापमा पछि पर्सामा गएर सेटल भएर बसेका, कुनै चाहिँ यता नवलपरासीतिर गएका, कुनै वाल्मिकीमा गएको रेकर्ड हामीसँग छ। हामीले 2013को जुन दोस्रो राष्ट्रिय गणना गर्दाखेरि चाहिँ इन्डिया भागमा पनि भएको थियो त्यति बेला सँगसँगै जस्तो। अनि दुईटाको चाहिँ जोइन्ट रिपोर्ट पनि निकालेका थियौँ। त्यसरी गर्दाखेरि चाहिँ नेपालभरि 10वटा बाघ चाहिँ नेपाल भागमा पनि इन्डियामा पनि परेको, तर पहिला नेपालमा परेको, अरू चाहिँ पछि चाहिँ इन्डियामा भनेको नेपालबाट इन्डियातिर गएको केसहरू चाहिँ 10वटा केसहरू देखाएको छ। त्योमध्ये 4वटा चाहिँ चितवनमा देखाएको छ। त्यसपछि पनि बेला बेलामा जस्तो माडीमा गरेको क्यामेरा ट्र्याप सर्वेमा 2टा बाघ चाहिँ यताउता दुवैतिर गर्ने गरेको। अनि त्यसपछि पनि हामीले यहाँ प्रब्लम टाइगर भनेर हाम्रोमा समातेको मान्छेलाई आक्रमण गरेको बाघ चाहिँ इन्डियामा पनि परेको। त्यस्तो रेकर्डहरू हेर्दाखेरि हामीसँग 8-10वटा बाघको रेकर्ड चाहिँ वाल्मिकी र चितवनसँग लिङ्क भएको, तर पहिला चाहिँ चितवनमा परेर वाल्मिकीतिर गएको त्यस्तो केसहरू छ। त्यसलाई चाहिँ मैले कसरी हेर्छु भने जहाँनिर हेबिट्याट छ यो त इन्टरकनेक्टेड हेबिट्याट हो। हाम्रो कन्सेप्ट पनि बाघ चाहिँ ल्यान्डस्केपमा फ्रिली जता पनि जानुपर्छ, उसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने चाहिँ करिडरहरू मेन्टेन हुनुपर्छ। त्यसले चाहिँ पपुलेसन लिङ्केजलाई सहयोग गर्छ भन्ने कन्सेप्ट हो। जुन यो तराई आर्क तथा तराई भूपरिधि भन्ने बनाएको छ त्यो कन्सेप्टमै बनाएको हो। अनि रिसेन्टली हाम्रो एउटा सर्वे चुरेमा गरेको सर्वेले चाहिँ बुटवलभन्दा पश्चिमतिर पनि एउटा एक ठाउँमा चाहिँ त्यो सैना मैना भन्ने एरियामा चाहिँ एउटा फिमेल र एउटा मेल बाघ चाहिँ क्यामेरा ट्र्यापमा परेको छ। त्यो भनेको ती चाहिँ यताबाट
चितवनतिरबाट गएको पनि हुनसक्छ, बर्दियातिरबाट पनि आएको हुनसक्छ। तर यो दुईटैको कनेक्टिभिटी हुने सम्भावना चाहिँ लगभग सेन्टरमा पर्छ त्यो होइन, त्यो सम्भावना चाहिँ त्यहाँ देखिएको छ। त्यसले गर्दाखेरि पनि के देखिन्छ भने हाम्रो यो जुन ल्यान्डस्केप लेभलमा गर्ने कन्जर्भेसन गर्ने भन्ने हाम्रो कन्सेप्ट छ, त्यो बाघले पनि एडप्ट गरेको भनौँ न। हामीले चाहिँ कन्जर्भेसन कामहरू यता गर्दै जाँदाखेरि बाघले पनि त्यसमा रेस्पोन्स गरेर चाहिँ बिस्तारै त्यो चाहिँ युज गर्न थालेको देखिन्छ। र त्यही रूपमा चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ वाल्मिकीमा गएकोलाई पनि, पर्सामा गएकोलाई चाहिँ। अब चितवनमा यहीँभित्र होल्ड गरेर राख्नुपर्छ भन्ने नि हुँदैन। त्यो राख्दाखेरि समस्या के हुन्छ भने बाघ बिचमा त उनीहरू त टेरिटोरियल हुन्छ, फाइटिङ गर्छ, अनि त्यसले गर्दाखेरि यहाँ त्यो घाइते बाघहरू बढी हुनसक्छ। अनि त्यस्ता अथवा त्यो डिस्पर्स भएर ठाउँ नपायो भने गाउँ छेउमा आउने अनि मान्छेलाई चाहिँ क्षति गर्ने, वस्तुभावलाई क्षति गर्ने हुनसक्छ। त्यो कारणले यो जुन ह्युमन टाइगर कन्फ्लिक्ट छ अथवा त्यो मान्छेलाई गर्ने क्षति, बाघले मान्छेलाई गर्न सक्ने क्षति, त्यो न्यूनीकरणको हिसाबले पनि यो बाघहरूले चाहिँ डिस्पर्स हुने ठाउँ पाउने, उनीहरूले जङ्गलमै बस्ने वातावरण भयो, जङ्गलबाटै अर्को ठाउँमा जाने वातावरण भयो भने यो कन्फ्लिक्ट मिटिगेसनमा पनि सहयोग गर्छ। त्यो भएर ल्यान्डस्केप लेभल कन्जर्भेसन भनेको चाहिँ खालि एउटा मात्रै लेन्सबाट अथवा त्यो बाघको मात्रै बाट नभएर त्यो कन्फ्लिक्ट मिटिगेसन र ओभरअल सोसाइटल बेनिफिटको हिसाबले पनि हेर्नुपर्छ जस्तो लाग्छ। त्यही पाटोमा चाहिँ यो वाल्मिकी गएको टाइगरलाई पनि लिनुपर्छ जस्तो लाग्छ। कार्यक्रम पर्यावरण र विकास यहाँहरूले हेर्दै हुनुहुन्छ र आजको विषय रहेको छ बाघ संरक्षण। कार्यक्रममा भन्ने अहिले एउटा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि म पुनः आउनेछु। आवाज टेलिभिजन HD हेर्दै गर्नुहोला। वन, वातावरण, पर्यावरण संरक्षणलाई जोडेर निर्माण गरिएको कार्यक्रम हो कार्यक्रम पर्यावरण र विकास। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा यहाँहरूलाई। र आजको विषय मैले अघि नै ब्रेकभन्दा पहिले नै भनिसकेको छु। बाघ संरक्षण र बाघको अवस्था नेपालमा कस्तो छ, यसका संरक्षणका चुनौतीहरू के छन्, कहाँ कहाँ पाइन्छ, यो सबै कुराहरू आजको कार्यक्रममा म जोड्दै जानेछु। बाघ भनेको हेबिट्याटको हिसाबले चाहिँ जनरलिस्ट नै हो। भनेको स्पेसिफिक ग्रासल्यान्डमा मात्रै बस्ने अथवा चिसो ठाउँमा मात्रै बस्ने अथवा तातो ठाउँमा मात्रै बस्ने छैन। हामीले बाघको हेबिट्याट वर्ल्ड वाइड हेऱ्यो भने म्यानग्रुभ फरेस्ट भनेको पानी हुने समुद्रको छेउको जुन सुन्दरवन इन्डियाको, त्यस्तो ठाउँमा पनि बाघ छ। इन्डियाको राजस्थान को त्यो एकदम ड्राई एरियाहरू, लगभग एरिड एरिया, सुक्खा ठाउँमा पनि बाघ छ। त्यसपछि अब एकदम हाम्रो चितवन जस्तो ठाउँ मिड लेभलको चाहिँ भनौँ धेरै सुक्खा पनि होइन, धेरै चिसो पनि होइन, त्यस्तो ठाउँमा पनि छ। अनि रसियाको चाहिँ एकदमै चिसो ठाउँ होइन, साइबेरियन जुन अमुर टाइगर भन्छ, एकदम चिसो ठाउँमा पनि छ। त्यो हिसाबले एकदमै हाई भेरिएसन अफ हेबिट्याटमा चाहिँ पाइन्छ। अब यसलाई पाउने नपाउने कुरा डिराइभ गर्ने भनेको चाहिँ प्रे, त्यहाँ अभाइलेबल प्रे, डिस्टर्ब नभएको हेबिट्याट र कनेक्टिभिटी। जस्तो अब अहिले हाम्रो पश्चिममा भेटिएको उता डडेलधुरामा भेटिएको बाघको चाहिँ कनेक्टिभिटी शुक्लाफाटासँग छ। शुक्लाफाटाको जुन माथिल्लो भाग जोडिएको छ, त्यो भागबाट चाहिँ एउटा खोला तल पर्छ, त्यही खोलाको माथिल्लो क्याचमेन्टमा चाहिँ मैले अलिकति त्यो लोकेसन पनि हेरेर प्लट गरेर हेरेको थिएँ। जस्तो शुक्लाफाटाको चाहिँ यो चुरेको रिज भयो, रिजसम्म शुक्लाफाटा पर्छ। त्यसपछि चुरेबाट तल गएर अर्को त्यो खोला महाकालीमा मिसिने एउटा खोला छ, मैले खोलाको नाम त ठ्याक्कै याद भएन। अनि त्यही खोलाको एउटा अर्को ब्रान्चको माथिपट्टिको डाँडोमा चाहिँ त्यो बाघ परेको छ। त्यसरी हेर्दाखेरि बाघले भएर हेर्ने हो भने त्यो ठाउँमा हिँडेर जान बाघलाई त्यति टाढाको कुरो होइन त्यो। अनि अर्को चाहिँ त्यो कनेक्टिभिटी भएको हिसाबले डिस्पर्स भएर गएका बाघहरूलाई खानेकुराको चाहिँ अभाइलेबिलिटी र अनि उनीहरू जाने चाहिँ कन्टिन्युअस फरेस्ट, डिस्टर्ब नभएको अथवा डिस्टर्ब भयो भने कम डिस्टर्ब भएको एरियाहरू पाएको हिसाबले चाहिँ त्यो बाघ चाहिँ त्यहाँसम्म सजिलै पुग्या देखिन्छ। र अब बाघलाई 2500 मिटर जानु भनेको ठुलो कुरो होइन, किनभने भुटानमा 4200 मिटरमा बाघको ब्रिडिङ गरेको बच्चासहितको बाघको फोटोहरू खिचिएको छ, एभिडेन्सहरू छ।
After 3 months, cameraman Gordon Buchanan returned to check the footage and was astonished. Oh my gosh! Oh my gosh! Oh, I don't believe it. Oh God! Oh, thank you, thank you, thank you. But if he thought that was exciting, 1,000 metres higher up, there was even more. Oh man, alive! Apparently a breeding pair, far from the jungle. These tigers are living right in the shadow of the high Himalayas. We are above 4,000 meters at this point. These are the highest living tigers in the world. हाम्रो नेपाली साइन्टिस्ट नै हुनुहुन्थ्यो प्रहलाद योन्जन, उहाँले नै हो पहिलोचोटि यस्तो हाई अल्टिट्युडमा नि हुन्छ भनेर 3300 मिटरमा चाहिँ उहाँले फोटो खिचेर एभिडेन्स दिनुभयो। त्यति बेला भुटानको म्यानेजमेन्ट प्लानहरू बनाउने क्रममा चाहिँ उहाँले त्यो सर्भे गर्दाखेरि भेट्नु भएको थियो भने 4200 मिटरमा उहाँले पनि हामीले देखेको अथवा प्रिन्टहरू चाहिँ भेटेको हो भनेर रिपोर्ट गर्नुभएको छ। अनि पछि चाहिँ रिसेन्ट भनौँ न गएको 5-7 वर्ष अगाडि चाहिँ क्यामेरा ट्र्यापमै 4200 मिटरमा पर्यो। त्यो हिसाबले हेर्दा बाघलाई अल्टिट्युडसँग चाहिँ त्यति अब डेन्सिटी चाहिँ कम होला, अलि अब टेरेन अप्ठ्यारो ठाउँमा चाहिँ डेन्सिटी कम होला, बाघको सङ्ख्या कम होला, तर जान चाहिँ सक्छ। त्यो हिसाबले हाम्रो माथि गएको भनेको चाहिँ नेपालमा किन गएन भन्ने लागिरहेको थियो हामी एज अ साइन्टिस्ट रूपमा हेर्दाखेरि। अब गयो भनेपछि नेपालको बाघ पनि अरूभन्दा फरक छैन, त्यसरी नै उनीहरूले चाहिँ त्यही फलो गरिरहेछ, ट्रेन अनुसार अथवा गइरहेछ भन्ने देखिन्छ र यसले चाहिँ अपर्च्युनिटी चाहिँ बढाएको छ हामीलाई। जस्तो अब हामीले बाघ सोच्दाखेरि खालि तराई चुरे मात्रै सोच्थ्यौँ भने अब बाघलाई चाहिँ माउन्टेनसम्म पनि यसको चाहिँ क्षेत्र छ र हामीले चाहिँ जोगायो भने अथवा राम्रो गर्यो भने हेबिटेट बनायो भने प्रेको चाहिँ सङ्ख्या बढायो भने माथि पनि जान सक्छ भनेर हामीले बाघलाई चाहिँ खालि तराईको मात्रै स्पेसिस भनेर कन्फाइन गर्नु पर्दैन भन्ने चाहिँ यसले चाहिँ हामीलाई दिएको छ। भनिन्छ जहाँ बाघ हुन्छ त्यहाँ संरक्षण हुन्छ भनेको कतिपय संरक्षण कर्मीहरूले भन्नुहुन्छ चुरे क्षेत्रमा जहाँ बाघको उपस्थिति छैन त्यस क्षेत्रमा चुरे संरक्षित छैन र चुरे अहिले लगभग धेरै हदसम्म चुरेको विकास हुनेको एउटा विकासको नाममा जुन किसिमको त्यसको दोहन गरिएको छ, त्यसको सर्वनाश गरिँदैछ। सारा नेपालीहरू र विश्वमा संरक्षणमा काम गर्ने सम्पूर्ण व्यक्तिहरू चिन्तित हुनुहुन्छ र जहाँ बाघ हुन्छ त्यहाँ संरक्षण हुन्छ। यो किन भनिएको छ त? अबको प्रसङ्ग म त्यतातिर लाँदैछु। बाघलाई एउटा सिम्बलको रूपमा हेर्न खोजेको त्यहाँ चाहिँ, किनभने बाघ हामीले यो अम्ब्रेला स्पेसिस अथवा त्यो चाहिँ छाता प्रजाति भन्छौँ। त्यो छाता प्रजाति बाघ हुनको लागि जुन कन्डिसनहरू चाहिन्छ त्यो कन्डिसन भयो भने त्यहाँको सिस्टम चाहिँ राम्रो हुन्छ। जस्तो बाघको लागि हेल्दी प्रेबेस भएको क्षेत्र चाहियो। प्रेबेस भनेको अब चित्तल, जरायो, बँदेल होइन, यी जनावरहरू हुनु पर्यो। त्यो जनावर हुनको लागि चाहिँ मान्छेको प्रेसर कम हुनु पर्यो, जङ्गलको अवस्था राम्रो हुनु पर्यो, जङ्गलमा घाँस चाहिँ प्रशस्त रूपमा अभाइलेबल हुनु पर्यो। अब त्यो लेभलको हुनको लागि जुन फरेस्ट कभर, ह्युमन डिस्टर्बेन्सको लेभल कम हुने बित्तिकै त्यो क्षेत्र यसै पनि नेचुरली नै राम्रो हुन गइहाल्छ। अनि त्यसपछि त्यसले चाहिँ मान्छेलाई दिने जुन इकोसिस्टम सर्भिसेसको कुरा छ, पानी होला, त्यो चुरेबाट आउने पानी होला अथवा त्यसबाट हुने चाहिँ स्वच्छ हावाका कुरा होला, त्यसपछि भुछे नियन्त्रण कुराहरू, यो स्वतः हुन जान्छ। त्यो चाहिँ सेकेन्डरी इफेक्ट भनौँ अथवा चाहिँ इकोसिस्टम सर्भिसेसको रूपमा हामीले बुझ्नुपर्छ। त्यो इकोसिस्टम सर्भिसेस चाहिँ राम्रो हुन्छ, किनभने त्यो छैन भने बाघ सस्टेनै गर्न सक्दैन। त्यो चाहिँ एकदमै सही हो, हेल्दी इकोसिस्टमको प्रतीक हो क्या बाघ भने। त्यो चाहिँ सिम्बल, त्यो हिसाबले चाहिँ हामीले बाघ संरक्षण गर्दाखेरिको फाइदा भनेको बाघलाई चाहिने हेबिटेट गर्दा मान्छेलाई पनि फाइदा हुन्छ। त्यसले दिने इकोसिस्टम सर्भिसेस चाहिँ हामीले पनि पाउँछौँ अथवा हामी जनरल भनौँ न ब्रोड मान्छेले चाहिँ त्यसको फाइदा लिन सक्छौँ भन्ने हो। कार्यक्रम पर्यावरण र विकास यहाँहरूले हेर्दै हुनुहुन्छ र मैले बाघ संरक्षणको कुरा गरिरहेको छु र बाघ संरक्षणमा भएका काम, बाघ संरक्षणमा भएका चुनौतीहरू, क्रियाकलापहरू, सम्पूर्ण कुराहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछु। त्यसै गरी राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्र भन्ने जुन एउटा संरक्षणमा काम गर्ने एउटा निकाय छ यहाँ जुन सौराहामा रहेको छ, यसको पछिल्लो समयमा संरक्षणमा गरेका विभिन्न गतिविधिहरू कस्तो छ, के गरिरहेको छ त राष्ट्रिय प्रकृति संरक्षण कोषले, यसको प्रमुख रामकुमार अर्यालज्यूसँग अबको कुराकानी मैले जोड्दैछु। यो वर्षमा चाहिँ हामीले विशेष गरी
पुरानो स्थानान्तरित पदमपुरमा चाहिँ समुदायमा चाहिँ महिलाहरूलाई चाहिँ आय आर्जनका चाहिँ कामहरू दलित अनि पिछडिएको महिलाहरूलाई चाहिँ करिब 200 जना महिला समूहलाई चाहिँ हामीले चेतना चेली सहकारी र अनि त्यसपछि स्थानीय नगरपालिकासँग संयुक्त रूपले चाहिँ कार्यक्रम कार्पेट बुन्ने अनि ऊन काट्ने जस्ता कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ। अनि त्यस्तै गरेर बर्नभारको आसपास क्षेत्रमा हामीले त्यहाँ भविष्यमा पर्यटन विकास गर्न त्यहाँ फार लाइनलाई बाटो बनाउने अनि त्यसपछि त्यहाँको वन्यजन्तुलाई पानी खाने पोखरी चाहिँ बनाएका छौँ र थुप्रै वासस्थानका कामहरू गरेका छौँ भने चितवन राष्ट्रिय निकुञ्जभित्र चाहिँ आजभन्दा 50 वर्ष अगाडिबाट हामी घाँसे मैदान हाम्रो घट्दै गयो भन्ने सन्दर्भमा चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषले चाहिँ यो वर्षको कार्यक्रममा चाहिँ केही पैसा राखेको थियो करिब 7 लाख जति। त्यसबाट हामीले नयाँ मेसिन किनेर अनि त्यसै काटेर त्यो सफल भएपछि यसलाई लगत्तै चितवन राष्ट्रिय निकुञ्जलाई पनि रेकमेन्ड गरेर उहाँहरूले पनि यही मोडेलबाट चाहिँ काट्नु हो। राष्ट्रिय प्रकृति संरक्षण कोषले चाहिँ घाँसे मैदानमा चाहिँ विशेष चाहिँ सानो पैसाले पनि मिसिनरी सिस्टमबाट काट्दाखेरि चाहिँ धेरै व्यवस्थित हुने जस्तो लागेर अब अहिले निकुञ्जले सामुदायिक वनहरूले पनि मिसिन किनेर गर्न थाल्नु भएको छ। यो वर्षको चाहिँ हाइलाइट त्यो हो। त्यस्तै गरेर अर्ना हामीले कोसिटोबाट सारेका अर्नाहरू यहाँ ल्याएको थियौँ। यो वर्ष चाहिँ फेरि अर्नाका बच्चाहरू जन्मेर 13वटा भइसक्यो हाम्रो उसमा। अनि अलिकता त्यसमा जाने हामीलाई बाटोको चाहिँ सधैँ समस्या थियो। त्यो बाटो हामीले बनायौँ र त्यहाँ भित्रको घाँसे मैदान पानी पोखरी सबै कुराहरू चाहिँ हामीले त्यहाँ व्यवस्थित तरिकाले बनायौँ यो वर्ष। अनि अब यस्तै गरेर चितवन राष्ट्रिय निकुञ्जलाई हामीले नियमित दिने जुन चोरी शिकार नियन्त्रण को लागि चाहिँ हामीले केही सहयोगहरू गऱ्यौँ। जुन चाहिँ चितवन राष्ट्रिय निकुञ्ज यो कोरोना यस्तो कोभिड-19 को बेलामा पनि अब यसको भित्री संरक्षणको पाटलाई चाहिँ बाधा नपरोस् भन्ने हाम्रो चाहिँ लक्ष्य हो। अनि साथसाथै हामीले पर्सा राष्ट्रिय निकुञ्जमा पनि केही सानोतिना कामहरू गरेका छौँ। विशेष गरेर पर्सा राष्ट्रिय निकुञ्जको उत्तरी बेल्ट चाहिँ चोरी शिकारमा चाहिँ गतिविधि अलि धेरै भएको स्थान हो। त्यहाँ चाहिँ मोबिलिटीलाई हामीले चाहिँ निरन्तर सपोर्ट गरेका छौँ। त्यहाँको गाडीलाई चाहिँ गर्ने त्यहाँको चोरी शिकार नियन्त्रणको टिमलाई चाहिँ परिचालन गर्नलाई पर्सा निकुञ्जको उत्तरी भागमा चाहिँ सपोर्ट गरेका छौँ। अनि अब त्यो लगायतका हामीले थुप्रै सानातिना कामहरू गरेका छौँ जसले चाहिँ यहाँको संरक्षणलाई चाहिँ सानो पैसा भए पनि त्यसले उल्लेख्य चाहिँ गरेको छ। जस्तै अब गोहीहरूको अनुगमन हामी कहाँ पाइने 2 प्रजातिको गोहीमध्ये घडियाल गोही चाहिँ संसारमै एकदमै अलमोस्ट सकिने अवस्थामा भएको प्रजाति हो र यो गोहीलाई चाहिँ आजभन्दा 3 वर्ष अगाडिबाट हामीले लगातार गणना गऱ्यौँ। यसले यसको स्ट्याटस थाहा भयो र प्रत्येक वर्ष चाहिँ अब यो टिआरी जालका कारणले थुप्रै गोहीहरू चाहिँ मर्ने अवस्था रहेछ। त्यसबारेमा नलेज भयो र मिडियामा अरू चाहिँ कन्जर्भेसनका कम्युनिटीहरूमा चाहिँ हामीले यो मेसेज लिएर गयौँ जसले गर्दाखेरि चाहिँ अब अहिले घडियाल गोही चाहिँ राप्ती नदीको कठारभन्दा मास्तिरसम्म चाहिँ बस्न थाल्यो। जबकि हिजोको अवस्थामा घडियाल गोही चाहिँ राप्तीमा बस्दैन थियो, ब्रिडिङ गर्दैन थियो भन्ने चाहिँ के अरे थियो। तर अब अहिले त्यो घडियाल गोही चाहिँ राप्तीमा बस्न थाल्यो, यत्रतत्र देखिन थाल्यो र वासस्थानमा नै सुधार भयो। यहाँका समुदाय, यहाँको चाहिँ चोरी शिकार नियन्त्रणका युवा जागरणका समूहहरू र मध्यवर्तीका समिति, सामुदायिक वनहरू सबै मिलेर एउटा कलेक्टिभ इफोर्ट निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, नेपाली सेना सबै मिलेर हामीले एकदम विशेष अभियानका साथ चाहिँ खोलालाई अनुगमन गर्न थालेका छौँ। यो चाहिँ साँच्चै नै अनुकरणीय छ। नारायणी नदीमा पनि यो गर्न जरुरी छ।
यहाँ चाहिँ जस्तो राप्तीमा हामी सकेसम्म राप्तीमा माछा मारेर माछा पनि खाँदैनौँ। यहाँका मान्छेहरू सबै भन्छन् अब सकेसम्म माछा मार्न निरुत्साहित पनि गर्ने छ। अनि यस्ता थुप्रै कार्यक्रमहरू छ र साथसाथै हामीले समुदायप्रति पनि जस्तो हामीले माछा पालन गर्ने किसानहरूलाई चाहिँ तालिम दिएर त्यसलाई चाहिँ अलिकति माछाको बिउहरूमा सहयोग गरेर त्यसको चाहिँ अहिले भइरहेको पोखरीहरूको स्तर उन्नतिमा चाहिँ तालिम दिएर सहयोग पनि गरेका छौँ। कार्यक्रम पर्यावरण र विकास यहाँहरूले हेर्दै हुनुहुन्छ र हामीले भर्खरै राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्रका प्रमुख रामकुमार अर्यालसँग यस केन्द्रले सौराहा अवस्थित यस केन्द्रले यस कार्यालयले संरक्षणमा के काम गर्नुभएको छ यहाँहरूलाई देखायौँ। थप प्रसङ्ग म फेरि जोड्दैछु। एउटा चाहिँ यो अब बाघ डबल गर्ने भन्ने चाहिँ पोलिटिकल डिसिजन हो होइन। अब एज अ साइन्टिस्टको हिसाबले हेर्दाखेरि हामीले बाघ बढाउनुपर्छ, अब अप्टिमम नम्बरमा राख्नुपर्छ अथवा यिनीहरूको चाहिँ सकेसम्म भेरिएसन बढाउनुपर्छ, कनेक्टिभिटी बढाउनुपर्छ भन्ने कुरामा हाम्रो फोकस हुनुपर्छ। तर त्यसलाई चाहिँ अब हामीले जनरल्ली पब्लिकले हेर्दाखेरि त नम्बरमा चाहिँ गऱ्यो भने त्यो सजिलो हुने हिसाबले यसले चाहिँ बेनिफिट राम्रै गराए जस्तो लाग्छ होइन। जस्तो सबैमा अवेरनेस ल्याउनलाई जनरल पब्लिकलाई चाहिँ यो डबल गर्ने, बाघको सङ्ख्या बढाउने यस्तो छ भनेर चाहिँ इन्ट्रेस्ट जगाउन भनौँ न। अझै यसमा चाहिँ मान्छेलाई इन्ट्रेस्ट जगाउन बाघ चाहिँ खतरामा परेर छ, यसलाई चाहिँ जोगाउनु पर्ने रहेछ, यसको सङ्ख्या बढाउनु पर्ने रहेछ भन्ने एउटा हुइम ल्याउनलाई चाहिँ यसले ठुलो सहयोग गरेको छ। त्यो हिसाबले काम पनि भएको छ, नेपालले सक्सेसफुल पनि भएको छ होइन। तर अब यो बाघ एकचोटि बढाएपछि अब सक्यो भन्ने चाहिँ हुँदैन, किनभने एकचोटि त्यो लेभलमा पुगेपछि त्यही लेभलमा मेन्टेन त अहिले जति इफोर्टमा हामीले मेन्टेन गरेर यहाँ पुर्याएको छौँ त्यही इफोर्टमा चाहिँ मेन्टेन गरिराख्नुपर्ने हुन्छ। त्यसको लागि अब अहिले हामीले पोचिङ भनेको जहिले पनि एक नम्बर थ्रेट नै थियो, पहिला पनि अहिले पनि छ। पछिल्लो समयमा हामीले पोचिङ नियन्त्रणमा चाहिँ एकदमै पोचिङ कन्ट्रोलमा भनौँ न चोरी सिकार नियन्त्रणमा राम्रो सफलता हासिल गरेका छौँ। तर त्यो भनेर हामी चुप लाएर बस्ने अवस्था चाहिँ छैन। हामी चनाखो भइराख्नुपर्छ, त्यसलाई चाहिँ अहिलेकै लेभलमा जिरो पोचिङमै राख्नुपर्छ। एउटा त्यो भयो। अर्को अब बायोलोजिकल म्यानेजमेन्ट, अब हेबिटेट म्यानेजमेन्टका कुराहरू छ। अल्टिमेटली प्रेले डिराइभ गर्ने भएपछि प्रेको सङ्ख्या बढाउनको लागि अहिले पछिल्लो समयमा हामीले हेबिटेटमा चाहिँ अलिकति नेचुरल सक्सेसनको कारणले अथवा हामीले म्यानेजमेन्ट इफोर्ट कति ठाउँमा पुर्याउन नसक्दाखेरि चाहिँ अलि डेटेरियोरेट भएको अथवा जनावरलाई चाहिँ सुइटेबल नभएर अलि कोर एरियाभन्दा बरु बफर जोनतिर चाहिँ जनावरको सङ्ख्या बढेको त्यस्तोहरू पनि केही ठाउँमा देखाएको छ भने त्यसलाई चाहिँ हामीले अहिले कन्सिडर गरेर चाहिँ हेबिटेट म्यानेजमेन्टको कामहरू सुरु पनि भएको छ, अझै यसलाई कन्टिन्यू गर्दै लैजानुपर्ने छ। अनि त्यसपछि अब कन्फ्लिक्टको कुरा चाहिँ ह्युमन वाइल्ड टाइगर कन्फ्लिक्ट, किनभने अब सङ्ख्या बढेपछि यसै पनि हाम्रो एक्सपेक्टेसन हुन्छ कन्फ्लिक्ट बढ्छ भन्ने होइन। तर त्यसलाई चाहिँ हामीले कन्फ्लिक्ट घटाउँदै सङ्ख्या बढाउनु पर्ने चाहिँ हाम्रो दायित्व हो। किनभने हामीले बाघ बढाउने अनि मान्छेलाई चाहिँ त्यसले क्षति गर्ने भयो, हाम्रो इकोनोमिक लस नै त्यसले ठुलो मात्रामा लस गर्ने भयो भने त त्यो पनि राम्रो भएन। त्यसको लागि चाहिँ हामीले प्रोएक्टिभ एक्सनहरू लिनुपर्ने छ। र अहिले पछिल्लो समयको डाटाहरू हेर्दाखेरि चाहिँ त्यस्तो नराम्रो अथवा एकदमै बढेर गएको पनि देखिँदैन होइन। अब हामीले झट्ट हेर्दा चाहिँ अब केसहरू बढ्यो कि, किनभने हामीलाई अहिले परेपछि अहिले धेरै भयो जस्तो लाग्छ। तर मैले चाहिँ त्यसमा पहिलादेखिको डाटा अलिक लाएर हेर्दाखेरि चाहिँ टाइगरबाट हुने क्षति चाहिँ पछिल्लो समय बरु अलिकति घटेको होला, त्यस्तो बढेर गएको चाहिँ छैन। भनेपछि यही लेभलमा मेन्टेन गर्नु चाहिँ हाम्रो अहिलेको मुख्य कुरो त हामीले एक हिसाबले एचिभमेन्ट धेरै गरेका छौँ, त्यसैलाई सस्टेन गरेर अगाडि लाने र अझै राम्रो बनाउने र हेबिटेट चाहिँ बिस्तारै बाहिर पनि एक्सटेन्ड गर्ने। जस्तो प्रोटेक्टेड एरियाभित्र चाहिँ त्यसलाई प्रोटेक्सन राम्रो छ, प्रोटेक्टेड एरियाभन्दा बाहिर जाने बित्तिकै चाहिँ थ्रेटहरू धेरै छ। त्यहाँ चाहिँ त्यो हाम्रो इफोर्ट चाहिँ अझै त्यो एरियामा पनि पुर्याउनु पर्ने। अब अहिले पहाडमा महाभारतसम्म बाघ भेटेपछि महाभारत क्षेत्रसम्म चाहिँ हाम्रो बाघ संरक्षणको कामहरू लैजानुपर्ने चाहिँ अबको दिशा भनौँ न, नेक्स्ट फेज चाहिँ त्यतातिर हुनुपर्छ जस्तो लाग्छ। कार्यक्रम पर्यावरण र विकास यहाँहरूले हेर्दै हुनुहुन्थ्यो र आज हामीले बाघ संरक्षण सम्बन्धी कुराकानी यहाँलाई देखायौँ र कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह सुझाव जिज्ञासा भयो भने आवाज टेलिभिजन भरतपुर 9 आस्था चोक बिहानी टोलमा यहाँहरूले हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। हाम्रो
5223049 हाम्रो फोन नम्बर रहेको छ भने हाम्रो avasTelevision@gmail.com मा पनि यहाँहरूले हामीलाई मेलबाट फिडब्याक दिन सक्नुहुन्छ र यो कार्यक्रम यहाँहरूले आवाज टेलिभिजन एचडी र आवाज टेलिभिजनको अफिसियल युट्युब च्यानलमा पनि यहाँहरूले आफ्नो समय मिलाएर कुनै पनि बेला हेर्न सक्नुहुनेछ भने एन्ड्रोइड प्रयोगकर्ताले आवाज टिभीको मोबाइल एप डाउनलोड गरेर पनि हाम्रो सम्पूर्ण गतिविधि र प्रोग्रामहरू हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम निर्माण गर्न सहयोग गर्नुहुने राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्र सौराहा र यहाँ कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई आभार प्रकट गर्दै आजको कार्यक्रमबाट मेरो छायाकार सन्तोष परियार, म सञ्चालक कोमल चन्द्र भगत आगामी एपिसोडसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् आवाज टेलिभिजन एचडी। नमस्ते, जय संरक्षण।